सांसदले बेसी बोलो अरे। म हेर्नुहोस् दिल्लीमा झिंगा मार्न गएको थिइन, दिल्लीका काला मच्छर मार्न गएको थिइन, गोर्खाका लागि बोल्न गएको थिए। अझै पनि बोल्छु, कसैका बाउले पनि रोक्न सक्दैन। आज हेर्नुहोस् शहीद परिवारको कति अपमान हुँदैछ। म राजनीतिमा मेरो व्यक्तिगत स्वार्थका लागि, पैसा कमाउनका लागि या कुर्सी या नेता बन्नका लागि आएको थिइन। फेरि अहिले एमपी रिजाइन गर्नुपर्छ पनि भन्दैछन्। सम्बोधनमा एकछिनमा गरौँला है छोरी। तर हेर्नुहोस्, म अब रिजाइन दिन्न। गोर्खाको सपना पनि पूरा हुन्छ, अवश्य हुन्छ। मोदीजीले नै सरकारको सपना पूरा गर्छन्। कतिलाई ढाट्नुहुन्छ, कतिलाई ठग्नुहुन्छ। शहीदका परिवारलाई मञ्चमा बसेर नाच गाना यहाँ चलिरहेको छ। कति अपमान हो त शहीदका परिवारका लागि। सोच्नुहोस् त के गर्नुभयो तपाईले शहीदका परिवारलाई। शहीदको परिवारको नाम लिएर हमेसा भोट जित्नुभयो, तर तपाईले आज हेर्नुहोस् शहीदको परिवारको अवस्था र शहीदको परिवारको अवस्था कस्तो छ। दुःख लाग्छ यस्तो प्रकारको राजनीति आज पहाडमा देख्दाखेरि। ठुला ठुला कुरा गर्छन् मञ्चदेखि। टीएमसी का नि भन्दैछन् खेला हो बे, खेला हो बे। 3 महिना पर्खिनुहोस्, असली खेला तब हुन्छ। मंच पे उपस्थित हमारे पश्चिम बंगाल के यशस्वी अध्यक्ष और साथी मेंबर ऑफ पार्लियामेंट आदरणीय दिलीप दा, अर्जुन दा जो मेरे बड़े भाई भी है, सांसद भी है और भारतीय जनता पार्टी पश्चिम बंगाल के उपसभापति भी हैं, मन घिसिंग दाजू जीएनएलएफ का अध्यक्ष जो, नीरज जिम्मा जो, हमारा मोटा भाई विधायक कल्याण देवानज्यू, हमारा सभासद स्वराज थापाज्यू, मनोज देवानज्यू, रोकाज्यू, बीपी बजगाईज्यू, सावन रायज्यू, एलएम लामाज्यू, बीजेपी का जीएनएलएफ का सबै नेता व कार्यकर्तागण र सबै दार्जिलिङ पहाडका आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो गोर्खे सलाम। आज यो परिवर्तन यात्राको पहाडमा दोस्रो दिन हो। धेरैका मनमा हुन सक्छ यो परिवर्तन यात्रा चाहिँ के हो भनेर। हेर्नुहोस्, यही परिवर्तन यात्रा हो जसले गोर्खाको सपना आउने दिनमा अवश्य पूरा गर्नेछ। यो परिवर्तन यात्रा पश्चिम बंगालको भ्रष्ट अहंकारी भ्रष्टाचारी यो फुपूलाई खेद्ने यो परिवर्तन यात्रा हो। यो परिवर्तन यात्रा गोर्खा जातिलाई बचाउने परिवर्तन यात्रा हो। हेर्नुहोस्, आज पहाड मासेका छन्। हामीहरुका ठुलदाई, मालदाई, सालदाई तीनटै दाइले पहाड मासिरहेका छन्। अहिले सालदाई के भन्दैछन्, पैसा चाहिँ सिन्टेक्समा हालो, सिन्टेक्समा पैसा खाँदेका छन् र युवा बेरोजगार भए अरे। ती सिन्टेक्समा हालेका पैसा निकाल्नु, रोजगार युवाले आफै पाइहाल्छन्। एउटा होस् कि दुईटा होस्, दुईटैले मूर्ख बनाइरहेको छ पहाडलाई। हेर्नुहोस्, यो प्रकारको अवस्थामा परिवर्तन हुनुपर्छ। हामीले साँचो राजनीति गर्नुपर्छ, ठग्नु हुँदैन। आजसम्म हामीले केही पनि पाएका छैनौँ हाम्रा देशबाट, आउँदो दिनमा हामीले पाएको हुनुपर्छ। त्यतातिर त्यो सोचेर हामीले राजनीति गर्नुपर्छ। अनि हामीले केही नपाएको कारण हामीहरुको जनता पहाड र तराई डुवर्सको जनता होइन, हामीहरुका नेताले गर्दा हो। दिल्ली पुगिसक्दा उनीहरुलाई पैसा चाहिन्छ, के को गोर्खाल्यान्ड चाहिन्छ उनीहरुलाई? खाली पैसा खोज्छ, खाली पैसा। यहाँ आएर हाउडेमा कुरा गर्छ, ठुला ठुला कुरा गर्छ, तर दिल्लीमा गएर हमेसा पैसा मात्रै खोज्छ, केही पनि दिएन भन्छन्। अझै हेर्नुहोस्, म भेद खोलेका दिन सबै बताइदिन्छु। भेद खोलेका दिन म सबै बताइदिन्छु। कति नम्बरको जुत्ता लगाउनु हुन्छ त्यो पनि म बताइदिन्छु। हामीहरुका दार्जिलिङका काउन्सिलर जाँदाखेरि दिल्लीका कुन होटलमा टोयलेटमा बसेर 2 घण्टा लुक्नु भएको थियो, त्यहाँबाट निकाल्ने राजु विष्ट हो, म त्यो पनि बताइदिन्छु। यी सबै प्रकारका राजनीतिमा परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, आज दार्जिलिङ समस्त गोर्खा जाति
1.5 करोड भन्दा बेसी गोर्खा जातिको लागि एउटा मुटु हो, मुटु। यो खाली राजनीति खेल्ने, राजनीति गर्ने स्थान मात्र होइन। हामीहरुका लागि दार्जिलिङ एउटा आध्यात्मिक सांस्कृतिक स्थल पनि हो। धेरै आस्था अपेक्षा राखेका छन् समस्त 1.5 करोड गोर्खाहरूले हामी माथि, तपाईहरु माथि। तर यस्तै हामीहरुका लोधरे जस्ता नेताले गर्दा आजसम्म 1.5 करोड गोर्खाले पनि दुःख पाइरहेको छ। मलाई त कसैको डर छैन, मेरो बाउको पनि डर छैन मलाई। हेर्नुहोस्, म साँचो बोल्छु। हामीहरुका अध्यक्ष पनि बसेका छन् माझमा, मञ्चमा। मलाई अझै पनि पार्टी भन्दा मेरो जातिको माया छ, साँच्चै छ। र यो प्रकारको सकारात्मक एउटा पोजिटिभ हामीहरूले राजनीति पहाडमा गर्नुपर्छ। हेर्नुहोस्, जनताले नेतामाथि अहिले पनि भरोसा गरिरहेका छन्, आउँदो दिनमा पनि गर्छन्। किन भन्दा राम्रा नेता पनि छन्, सबै लोधर जस्ता नेता मात्र होइनन्, राम्रा पनि छन्। हेर्नुहोस्, म सुभाष घिसिङज्यूलाई प्रणाम गर्छु, मेरा आइडल हुन्। म त बेला बेला निरज जिम्मेजीलाई भन्ने पनि गर्थ्यो, उहाँ हुनुहुन्थ्यो र उहाँका साथमा मैले काम गरेको थियो भने चाहिँ यति बेसी पर्खिनु पनि पर्दैन थियो, मिलिहाल्थ्यो। यता पनि मिल्थ्यो, उता पनि मिल्थ्यो, दुईपट्टि नै मिल्थ्यो। उहाँलाई म किन प्रणाम गर्छु भने हेर्नुहोस्, 80 को दशकमा मलाई थाहा छ, म जन्मेको त थिइनँ, तर सुनेको आज नर्थ इस्टका गोर्खा माथि कति दुःख र मर्म परेको छ म बुझ्छु। किन भन्दा म मणिपुरदेखि आएको। मैले सानै केटाकेटी हुँदै घर छोडेर दिल्लीतिर भाग्नु किन पर्यो मलाई थाहा छ। त आज अरुणाचलको गोर्खाको पनि त्यस्तै अवस्था छ। 1962 देखि लिएर 68 सुबुन 6 साल करिब 3.5-4 हजार गोर्खालाई त्यहाँनेरि बोर्डरमा बसाए। तर आज उनीहरूको अवस्था, उनीहरूका बारेमा बोलिदिने कोही पनि छैन। दार्जिलिङ माथि आस्था गरेर हेर्छन्, तर दार्जिलिङमा त यही पहाडको 3टा थुम्चो मात्रै हेरेर बसिरहेको छ। के को 1.5 करोड गोर्खा केही गर्थ्यो? बोल्दा चाहिँ सम्पूर्ण 1.5 करोड गोर्खा भन्छ, तर अल्टिमेटली 3टा सिट जित्नका लागि जति पैसा पाउँछ त्यतिमै ऊ राजी छ, अरू उसलाई केही पनि चाहिँदैन। त्यही भएर यो प्रकारको जुन अवस्था हामीहरूले परिवर्तन गर्नुपर्छ। स्वर्गीय सुभाष घिसिङजीले 80 का दशकमा 1 लाख भन्दा बेसी गोर्खालाई नर्थ इस्टदेखि फेक्दा बाघ जस्ता उहाँ गर्जेका थिए, बाघ जस्ता गर्जेका थिए। आज धेरै प्रकारका कुरा हुँदैछन् पहाडमा। बेला बेला त म छक्कै पर्छु, बीजेपीलाई दोष दिन्छन्, मोदीजीलाई दोष दिन्छन्। मोदीजीले चाहिँ के बिगार्दियो, बीजेपीले चाहिँ के गर्दै? आजसम्म त बीजेपी थिँदै थिएन त। विमल गुरुङ जिन्दाबाद भन्दै कुदिरहेको थियो बीजेपीका कार्यकर्ता पनि सँगसँगै। ल दाइ तिमी नै राजनीति गर पहाडको, हाम्रो देशको गर्छौ, मिलेर काम गरौँ भन्ने एउटा सपना थियो, तर केही पनि भएन। हेर्नुहोस्, आज बीजेपीलाई दोष दिन्छन्। शहीद कसले बनायो भन्नुहोस् त? कसले बनायो? शहीद बनाउने को? बीजेपी हो, ममता बेनर्जी हो, ममता बेनर्जी। चिया बगान मास्ने को? ममता बेनर्जी। यहाँ पिउने पानी, शुद्ध पानी घरमा छैन, जिम्मेदारी कसको? ममता बेनर्जीको। आज कालिम्पोङमा शिक्षाको अवस्था कस्तो छ? त्यहाँ त म छक्कै परे। हिजो कालिम्पोङ गएको त स्कुललाई बन्द गरेर शपिङ कम्प्लेक्स बनाउँदैछ। हेर्नुहोस्, म जुन दिन त्यसको असली दस्तावेज कागज पाउँछु नि, कोही पनि बाँच्नेवाला छैनन्, सबै जेलमा जान्छन्। हेर्नुहोस्, मैले बस प्रमाण मात्रै पाऊँ अनि मामाको घर चाहिँ सबैले जानुपर्छ। हेर्नुहोस्, जसले बदमासी गरेको छ अब केही खेला चल्दैन। कानुनको राज हुन्छ, विकासको राज हुन्छ, र दार्जिलिङमा पनि विकासकै राज हुन्छ। हेर्नुहोस्, आज शिक्षा मास्ने, सिन्कोना बगान मास्ने, जे पनि हामीहरूसँग छ सबै मासे। चिया बगान पनि मास्दै छन्। हेर्नुहोस्, चिया बगानको अवस्था पनि ठिक छैन। जे पनि प्रकृतिले पहाडमा दार्जिलिङमा हामीहरूलाई दियो ती सबै मास्दै गए। तराई र डुवर्सका जनतालाई त अस्ति नै मासिसके। भोट माग्दा खाँचो पर्दा मात्रै तराई र डुवर्सतिर डुल्ने गर्छन्, अहिले पनि डुलिरहेका छन्। भोट आउँदैछ, 3 महिना डुल्छन्, लिफाफामा 10,000 हाल्दै दिँदै गर्छन्। तर 3 महिना बितिसकी न त तराईको कुरा गर्छन्, न त डुवर्सको कुरा गर्छन्। यही 3टा सिट हेरेर एउटा व्यवस्था पक्रियो, त्यही ममता दिदीको सहारामा, अनि त्यही बसिरहेका छन्। मैले त के भन्छु भने त्यही गर्नु थियो भने 2017 मा आन्दोलन किन गर्नु थियो?
शहीद किन बनाएको थियो? अगर जिटिए चलाउनु थियो भने चलाइराख्दा भइरहेको थियो त त्यतिखेर पनि केही बिग्रेको थिएन। तर यो प्रकारको जुन आज स्थिति छ हेर्नुहोस्, आज भारतीय जनता पार्टी नरेन्द्र मोदीजी प्रति, मोहन घिसिङजी प्रति, पहाडको जनताको सबै हामीहरूको एलायन्सका पार्टीहरू उहाँहरूका शीर्ष नेतृत्वप्रति धेरै आस्था राखेका छन्। हेर्नुहोस्, हामीहरूले चाहिँ मिलेर काम गर्नुपर्छ, साँचो राजनीति गर्नुपर्छ, पैसाको राजनीति गर्नु हुँदैन। कति महँगो छ दार्जिलिङमा राजनीति गर्न, म त आत्तिएँ। मान्छे पनि बटुल्नु अरे, गाडी पनि पठाउनु अरे, खसी र मासु पनि खिलाउनु अरे, भात पनि खिलाउनु अरे, अनि फर्किँदाखेरि चिया पनि पिलाउनु। हेर्नुहोस्, यो हुँदैन। ती पैसा हामीहरूका गरिब दुखी सबै जनतालाई दिनुपर्छ। जनतालाई हेर्नुहोस्, यहाँ त राजनीति चुनाव हुँदाखेरि यहाँ 3, 4, 6 महिना त व्यापार जस्तो हुन्छ, व्यापार जस्तो। यो सिजनल व्यापार हुन्छ नि, यो सबै हामीहरूले बन्द गराउनु पर्छ। पवित्र राजनीति गर्नुपर्छ। समस्त 1.5 करोड गोर्खालाई लिएर हामीहरूले काम गर्नुपर्छ। एक दुईवटा कुरा अझै राख्न चाहन्छु। गोर्खा बटालाइन ममता फुपूले बनाइदिन्, धन्यवाद छ। तर 123 वडामा 4 जना मात्रै गोर्खा अरे, अरू गोर्खा जान्दै जान्दैनन्। यही प्रकारको धोका बारम्बार भएको छ। हेर्नुहोस्, आउँदो दिनमा पनि हुन्छ, विश्वास नगर्नुहोस्। विमल दाजुले आज भोट माग्नु हुँदैछ, उहाँका लागि होइन दाजु, माया त तपाईको निकै लाग्छ मलाई अहिले पनि। तर हेर्नुहोस्, तपाईलाई भोट दिन्नौ किनभने तपाईलाई भोट दिनु भनेको त्यही बुढी आमाले यहाँ मुख्यमन्त्री बनाएर बस्नु मान्दैनौ, बिल्कुल मान्दैनौ, मान्दैनौ। पहाडको कुनै पनि जनताले मान्दैन। तपाई आउनुहोस्, खदा लगाइदिउँला, तर भोट चाहिँ नाइ टाटा बाई बाई, भोट चाहिँ हामी दिँदैनौ। आज मोदीजीले के गरे, भारत सरकारले के गरे भन्ने धेरै कुराहरू छन्। हेर्नुहोस्, मोदीजी है तो संभव है भन्ने सुनिराख्नु भएको छ। धारा 370 पनि हट्यो, सीए कानुन पनि लागू भयो, ट्रिपल तलाक पनि हट्यो, बोरोल्यान्डको इस्युहरू पनि सबैको समाधान भयो। हामीहरूको पनि सजिलै थियो भने अस्ति नै हुने थियो। हेर्नुहोस्, हामीहरूको जे पनि समाधान हो नि, पीपीएस, म धेरै आत्तेको छुइनँ। 24 सुबुन त चौकीदार छु, म बसेको कुर्सीमा म छु। हेर्नुहोस्, म धोका दिन्न। मैले कसैसँग पैसा पनि मागेको छैन, समर्थन पनि मागेको छैन। म 5 सालका लागि सांसद हो। गोर्खाका छोराले चाहे बेर गर्छ भन्ने चाहिँ म प्रमाण गरेरै छड्छु। हेर्नुहोस्, हामीहरूको जे पनि समाधान होस्, त्यसमा हामीहरूको भारतको संविधानले गर्ने खालको समाधान हो। हेर्नुहोस्, त्यही भएर त्यसमा समय लाग्छ, तपाईहरु चिन्ता नगर्नुहोस्। जहाँसम्म 11 जनजातिको कुरा छ, इलेक्सन अगाडि कि पछाडि भन्ने एउटा धेरै प्रकारको कुरा हुँदैछ। मलाई थाहा छ तपाईहरु अगाडि नै चाहनुहुन्छ, भोलि नै चाहनुहुन्छ, पर्सि नै चाहनुहुन्छ। म पनि त्यही चाहिरहेको छु। गृहमन्त्रीजीलाई पनि भेटे, दिलीप दालाई पनि भेटे। अघि डान्स हेर्नुभयो तपाईले, त्यसको ड्रेस हेर्नुभयो, अब झट्टै दिइहाल्नु त भने उ मञ्चमै भने मैले। दिलीप दाले पनि धेरैचोटि यो हामीहरूको कुराहरू राखिदिनु भएको छ। हेर्नुहोस्, तपाईहरु निश्चिन्त बस्नुहोस्, तपाईको चौकीदारी गर्नको लागि म छु। मैले जति पनि कागजहरू बुझाउनु थियो गृहमन्त्रीजीलाई बुझाइसके। उहाँले भोलि पनि गर्न सक्नुहुन्छ, पर्सि पनि गर्न सक्नुहुन्छ। तर हामीहरूको मुद्दालाई चुनावसँग जोडेर हेर्यौं भने हामीलाई नोक्सान हुन्छ। हामीहरूको मुद्दा अलगै हो, यो चुनाव अलगै हो। दुईटैलाई अलग अलग सोचेर तपाईहरु त्यसलाई सोचिदिनु होला। तर म यति तपाईहरुलाई भन्न चाहन्छु, हेर्नुहोस्, अघि पनि भने हामीहरूका दुईटै समाधान हुन्छन्। भारतीय जनता पार्टीले नै गर्छ र मोदीजीकै सरकारले नै गर्ने अवश्य छ। आज मलाई एउटा राम्रो कविता बिहानै कसैले दिए, एउटा सुनाउनु मन लाग्यो। समय हुँदै लाग्यो, अब अध्यक्षजीले पनि बोल्नु छ, तर 3-4 वटा लाइन यसो ट्राई गर्छु है। हुन्छ नि? भारत माता की जय गोर्खा। हेर्नु, चिया बगानका लागि कानुन पास भइसक्यो। अब आउँदो दिनमा चिया बगान, सिन्कोना बगान र सबै श्रमिकहरूले आउँदो दिनमा मिनिमम वेज कम से कम 350 रुपियाँ अवश्य पाउँछन्। 350 रुपियाँ। र अगर मालिक वर्गले जुत्ता दिएको, चप्पल दिएको, छाता दिएको पैसा काटो भने पनि कम से कम 300 रुपियाँ अवश्य दिनुपर्छ। हेर्नुहोस्, 300 भन्दा कमले हुँदैन। यो 202 रुपियाँको यो लोलिपप त चुनावको लोलिपप मात्रै हो, त्यो पनि लिँदै गर्नु। हामीहरू आइसकेपछि
एरियरकै साथमा तपाईहरुले कम से कम 300 रुपैयाँ पाउनुहुनेछ। 1000 करोड रुपैयाँ हामीहरुका आमा दिदी बहिनीहरुका लागि पनि मोदीजीले 1000 करोड रुपैयाँ अस्तिको बजेटमा चिया बगानका श्रमिकहरुलाई दिनुभएको छ। अर्को कुरो पर्जापट्टाको मैले अस्ति पनि भनेको थिएँ, पीएलए खत्म गर्नुपर्छ, कानुन ल्याउनुपर्छ, कानुन पनि आयो, अब मिनिमम वेज ग्यारेन्टी पनि आयो, हामीले पाउनेछौँ। आउँदो दिनमा भारतको संविधानमा संशोधन गरेर भए पनि हामीहरुको वनबस्तीमा बस्ने, सिंखोना बगानमा बस्ने, चिया बगानमा बस्ने जनतालाई पर्जापट्टा दिने काम भारतीय जनता पार्टीले नै गर्नेछ। र अन्तमा एउटा सानो छोटो कविता, जीवन यात्रा हो, जीवन युद्ध हो, जीवन यात्रा हो, जीवन युद्ध हो, हिँड्नु पर्छ, लड्नु पर्छ, अनि हामी लक्ष्यमा पुग्नु पर्छ साथी हो। फेरि एकचोटि भन्छु, जीवन यात्रा हो, जीवन युद्ध हो, हिँड्नु पर्छ, लड्नु पर्छ, अनि हामी सबै मिलेर लक्ष्यमा पुग्नु पर्छ साथी हो। बाटाका धेरै काँडा मिलेर पन्छाउनु पर्छ, बाटाका धेरै काँडाहरू मिलेर पन्छाउनु पर्छ, बाटामा धेरै ढुङ्गाहरू मैले फोर्नु पर्छ। ठेस लाग्दा लाग्दै पनि हामी अघि बढ्नु पर्छ, हाँसी हाँसी युद्ध हामीले जित्नु पर्छ। जय गोर्खा, जय गोर्खा। सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार, प्रणाम।